Hello everyone. I'm a content creator Neeraj Oli. आज म यो झापाको दमकको लक्ष्मी साइकल स्टोर अगाडि छु र आज हामी यो सनपिडको बारेमा रिभ्यू गर्न गइरहेको छु र मलाई यो रिभ्यूमा असिस्ट गरिदिनुहुन्छ सुमन भाइले. एज युजुअली भन्दा अगाडि हामीले 6 मन्थ अर्लियर अरू भिडियोज पनि यहाँ बनाएको थियौँ हामीले र राम्रै भ्युअर्सले राम्रै कमेन्ट गर्नुभएको छ र प्राइस र अरू फिचर्सको बारे पनि सोध्नु भएको छ. आज हामी फोकस बाइसाइकलमा हुनेछ एमटिभी. तपाईँलाई थाहा छ पेट्रोलको प्राइस अहिले हाइक भएर कति भएको छ भन्दा 150. अब हामीले सिफ्ट हुने बेला आएको छ अब एमटिभी साइकलमा. इन्भाइरोमेन्ट फ्रेन्डली अर्थात् इन्भाइरोमेन्टलाई पनि असर नपर्ने र आफ्नो एक्सपेन्समा पनि अलिकति कटौती हुने. ओके, सुरु गरौँ. के छ, हामी सनपिडको सुरु गर्दा फेरि सनपिडको विशेष फिचरबाट हामी सुरु गरौँ न, किनभने प्रत्येक भ्युअर्सलाई यसको युनिक फिचर्स के छ सनपिडको जान्ने रहर हुन्छ. ल भनिदिउँ युनिक फिचर भन्दा नि साइकलमा यो मात्रै एउटा साइकल हो जसमा 9 गियर हुँदाखेरि यतिको हाइटसम्म छ क्या. अरू युजली 9 गियर भनेको धेरै सानो हुन्छ, तपाईँको टिथहरू सानो हुन्छ, अरूमा चाहिँ थोरै हुन्छ. यसपछि एकदम धेरै टिथहरू छ र तपाईँको मिडियम बजेटमा एकदम हाई क्वालिटी निकालेको, जस्तै यो एल्युमिनियमको फ्रेमिङ प्लस फ्रेमिङ सेपहरू भयो. यो एल्युमिनियम फ्रेमिङ, हजुर हजुर, फ्रेमिङको सेप. अनि यो बजेटमा एयर सस्पेन्सन, एयर सस्पेन्सन हजुर, अरूमा अरू यही बजेटमा प्रायः अरूमा एयर सस्पेन्सन आउँदैन. जस्तै फ्रेमिङको साइज कुरा गर्दा अलिक अरूभन्दा अलिक फरक पनि छ होइन, अलिकति कम्फर्ट टाइपको स्लोपिङ फ्रेम विथ मिडियम हाइट. स्लोपिङ फ्रेमले गर्दा फेरि लेडिजलाई पनि यो राइड गर्नलाई धेरै सजिलो हुन्छ जस्तो लाग्छ. लेडिज प्लस लुकमा पनि लुक्स पनि बेटर आउँछ, कलर अवसम छ होइन. कुन कुन कलरमा पाउँछ यो सन? यो भनेको अहिले हामीसँग यो ओरेन्जमा छ, ग्रिनमा छ, ब्राउनमा छ, रेड एन्ड ब्ल्याक, चारवटा कलर छ. तर मलाई चाहिँ अलिकति कलर युनिक राम्रो लाग्यो, यो धेरै राम्रो छ. यसको के छ टायरको साइज के छ? यो भने 29.2.35 अराउन्ड, लेट्स से 29 भनौँ, अरू 27.5 भन्दा 29. यो अलिक अग्लोबाट हुन्छ, अलिकति हाइटीलाई अझै राम्रो त यो सिट एडजस्ट गर्न हामी सकिहाल्छौँ, त्यसमा प्रब्लम हुँदैन. यसमा के यो ब्रेकिङ सिस्टम, गियर सिस्टम के प्रयोग भएको छ भने, यो चाहिँ हाइड्रोलिक ब्रेकको हुन्छ, एक्सपाकको हाइड्रोलिक ब्रेक हुन्छ, एक्सपाकको हाइड्रोलिक ब्रेक प्रयोग भएको छ अगाडि पछाडि नै. अनि गियर सिस्टम भनेको अगाडि 1 र पछाडि 9 र बटम ब्रेकेट सिस्टम हुन्छ क्या, एकदमै हाई क्वालिटी, हजुरलाई कम्फर्टेबल पनि हुन्छ. र पेडलिङ भनेको अल्युमिनियमको, अनि तपाईँको यो व्हील भनेको लकआउट सिस्टमबाट हुन्छ, हजुरले हातैले खोल्न पनि मिल्यो क्या. जस्तो हामीले यो अहिले जुन गियर सिस्टमहरू कुरा गरिराख्दा फेरि पहिला 3x8 अथवा 3x9 आउँथे, अहिले 1x9 सिफ्ट भएको छ. के छ 1x9 फरक के छ? 1x9 भने चाहिँ युज गर्न एकदमै कम्फर्टेबल हुन्छ. अब तपाईँको अगाडि 3 पछाडि अरू जति नै होस् है, ब्यालेन्स मिलाउनुपर्छ जहिले पनि. हामीले चाहिँ गियर डिसब्यालेन्स भयो भने मजाले कुद्दिने आवाजहरू आउँछ. तर सिङ्गल स्पिड भएपछि बिगिनर होस् या प्रो होस् युज गर्न कम्फर्टेबल, ट्रेकिङहरू जाँदा या अफरोडहरू जाँदा एकदमै सजिलो हुन्छ. र तपाईँको अहिले तपाईँको लुक्स हेर्नु बेटर आउँछ क्या, जुनै पनि महँगो साइकल हुन्छ अहिले तपाईँको 1x सिरिजहरू नै आउँछ अहिले प्रायः प्रायः सबै. अब यो सनपिड अथवा हामीले अरू गरेको बाइक रिभ्यूमा पनि एमटिभी बाइक रिभ्यूमा के पायौँ भन्दाखेरि त्यो पुरानो जुन 3x8 अथवा 3x9 सिफ्ट भएर सजिलो होस्, गियर सिफ्ट गर्नलाई चाहिँ भर्खर प्रो होस्, प्रोलाई त थाहा भइ नै हाल्छ, नयाँलाई बिगिनर्सलाई पनि यो गियर सिस्टम चेन्ज गर्न गाह्रो नहोस्, इजी हुन्छ र सजिलो बिग्रिँदैन कि, धेरै बिग्रिँदैन. के छ जस्तै सनपिडले मार्केटमा कति क्याप्चर गराएको छ भनौँ न, कति छ यो अहिले त सनपिडले यो अब लन्च भएको भनेको समथिङ अराउन्ड 1.5 वर्ष 2 वर्ष हारेर भयो होला. यसको मार्केटिङ भनेको एकदम राम्रो छ क्या, बजारमा एकदम छिटो पिकअप लिएको छ. सनपिड रुल 29R भनेको चाहिँ अहिले मार्केटमा मोस्ट डिमान्डिङ साइकल हो. मोडल के छ यसको? मोडल सनपिडमा पनि विभिन्न मोडल, सनपिडको रुल 29R भन्छ क्या यसलाई चाहिँ, सनपिड रुल. अर्को भनेको सनपिड 0 हुन्छ, त्यसपछि 3x सिरिज 3x8 हुन्छ है, यो चाहिँ सनपिड रुल हो क्या, सनपिड रुल 1x9. जस्तै अब यो हामीले ब्रेकिङ सिस्टमको पनि कुरा गऱ्यौँ, राम्रै रहेछ होइन, गियर सिफ्टिङको पनि हामीले कुरा गरिहाल्यौँ. यसमा भनेको जान्नुपर्ने चाहिँ सनपिडको ओरिजिनल पार्ट्सहरू हुन्छ, जस्तै सनपिड रुलको ओरिजिनल ह्यान्डल बारहरू भयो, ह्यान्डल बार सनपिडको स्टेमहरू भयो, अनि यो 120mmको हाइड्रोलिक सक एयर सस्पेन्सन भयो, अनि कम्पनीको ओरिजिनल सेटको टायर, सिएसटी टायर, यिनीहरूमा सिएसटीहरू युज भइरहेको छ क्या, हाई क्वालिटीकै युज हुन्छ, कम्पनीको ब्रान्डको हुन्छ. अनि यसमा भने अब हाइड्रोलिक ब्रेकहरू, सनपिडको ओरिजिनल सिट बार, सिट पोस्ट, सबै कम्पनीको सिट, र सबसे बेटर यसमा भनेको फ्रेमिङमा चाहिँ ओल्डिङ हुँदैन क्या यिनीहरूको चाहिँ, अरू क्याजुअल साइकलहरू चाहिँ ओल्डिङ हुन्छ, अब यिनीहरू चाहिँ ओल्डिङ हुँदैन, तल सिङ्गल ओल्डिङ हुन्छ, सक्यो. अब यो गियर कम्पोनेन्टको कुरा गर्दाखेरि के छ यसको? अब यसको अब गियर कम्पोनेन्टको कुरा गर्दाखेरि यसमा सिमानोको ओरिजिनल अल्टर्सको 9 स्पिडको सिफ्टर, सिमानो अल्टर्सको 9 स्पिडको ड्रिलरहरू हुन्छ. बेस्ट पार्ट भनेको सिमानो युज हुने बित्तिकै साइकलको क्वालिटी एकदम बेटर हुन्छ क्या, बेटर हुन्छ. अच्छा, ओरिजिनल सिमानोको, ओरिजिनल सिमानो, सिमानो अल्टर्स. अनि यसको के छ वेटको कुरा गर्दा के छ? अब वेट भनेको
अब 28 इन्चमा यो साइकलहरू एकदम लाइट वेट हुन्छ है, ठ्याक्क भन्नु पर्दा यसको 13.3 केजी हुन्छ, 13.3 केजी हजुर हजुर, भनेपछि कहिले काहीँ बसबाट ओह्रालेर अफ रोड जाँदाखेरि जस्तो पनि अफ रोडमा हजुरलाई कम्फर्टेबल हुन्छ बोकेर हिँड्नु पऱ्यो या जे होस् होइन, 13.3 केजी नै कति नै वेट होइन क्या। अब वेट क्यापेसिटी भनेको यसको साइकलको वेट क्यापेसिटी 1.5 क्विन्टल हुन्छ, 150 केजी भन्दा बढी हुन्छ। अनफर्चुनेटली एकजनाको लागि मात्रै बनाएको एमटिपी कहिले काहीँ दुईजना कहिले काहीँ भन्दा पनि मोटो मान्छेले कुदाउनु मिल्यो भन्ने कुरा चाहिँ बुझौँ, अब पातलोको त कुरै आएन, यहाँ मोटो मान्छेलाई पनि एकदम सजिलो भयो, कम्फर्टेबल भयो। फाइनली हामी अब आयो प्राइसको छ, के छ यसको प्राइस? प्राइस भनेको मार्केटमा यसको अहिले एमआरपी भनेको 70,000 चल्दैछ, 70,000 हजुर। बाँकी अब यो भिडियोबाट हेरेर आउनुभयो भने हाम्रो पसलमा हजुरलाई बेस्ट प्राइस त भइहाल्छ, र हाम्रो डेलिभरी भनेको अल ओभर नेपाल पनि छ है, अल ओभर नेपाल। ओके, अब यसलाई जानकारी भयो, सनपिटको आज हामीले रिभ्यू गऱ्यौँ, र तपाईँहरूलाई अरू यसबारे जानकारी केही चाहिएको छ भने अफकोर्स कमेन्ट गर्नुहोस् ल, त्यसको हामी एन्सर गर्नेछौँ। र अब यसबाहेक अब एभ्रिथिङ अब सनपिट लुक्स फाइन असम, कलरदेखि लिएर यसमा कुनै समस्या छैन, कलर त एकदम मेरो फेभरेट कलर लाग्यो। अब सनपिट किन्न आउने भ्युअर्सलाई उहाँले जानकारी गराइसक्नुभयो, केही डिस्काउन्ट हुन्छ, प्लस एक दुईवटा एसेसरीहरू अब दिन सकेको ठाउँमा दिन सकिन्छ। अब तपाईँलाई अरू भिडियोभरिमा हामी अर्को साइकलको बारेमा जानकारी दिन्छौँ। द्याट्स अल फर टुडे, थ्याङ्क यू।